नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म पुष्पा कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। योजनाबद्ध विकासको थालनी भएको 6.5 दशक पुग्दा पनि मुलुक टिठलाग्दो आर्थिक अवस्थामा सीमित। देशभित्र व्यवसाय प्रवर्धन गर्ने नीति समेत बन्न सकेन। प्रदेश 1 को प्रदेश सभा बैठक बस्दै बैठकमा मुख्यमन्त्री भीम आचार्यले विश्वासको मत लिने कार्यतालिका। प्रधान न्यायाधीशको राजीनामा माग्दै आन्दोलनरत नेपाल बार एसोसिएसनद्वारा सर्वोच्च अदालतमा कालो पट्टी बाँधेर विरोध। 16 गतेसम्म राजीनामा नआए थप आन्दोलन गर्ने चेतावनी। देशमा भ्रष्टाचार बढेकोमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको चिन्ता। अहिले देशमा सबैतिर भ्रष्टाचारले सीमा नागेको टिप्पणी। नेपाल चीन जोड्ने मुस्ताङको कोरोला नाकामा पर्यटकहरूको चहल पहल बढ्दै। नाकासम्म पुग्न नेपालतर्फ अव्यवस्थित भौतिक संरचना व्यवस्थित गर्नुपर्नेमा पर्यटकहरूको जोड। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 26 स्कटल्यान्डको ग्लासोमा आइतबारदेखि सुरु। कोप 26 अन्तर्गत विश्वका नेताहरूको शीर्ष सम्मेलन आज र भोलि हुने। र आइसिसी टी20 विश्वकप क्रिकेटमा न्युजिल्यान्डको पहिलो जित। न्युजिल्यान्डसँग भारत 8 विकेटले पराजित। अब समाचार विस्तारमा। देशको आर्थिक विकासको लागि पर्याप्त आधार हुँदा पनि हाम्रो देश विश्वको गरिब देशको सूचीमा सूचीकृत छ। भएको कच्चा पदार्थ र श्रम शक्ति निरन्तर रूपमा विदेश पलायन भइरहेको छ। आयातको अवस्था डरलाग्दो छ। मुलुकभित्र केही गरौँ भन्नेहरू नभएका होइनन्, तर लगानी गर्ने उचित वातावरण र नीतिको अभाव पनि छ। आर्थिक क्रान्तिका कुरा राजनैतिक दलका घोषणा पत्रहरूमा सीमित छन्। यस्तो अवस्थामा देश विकासले अझै पनि गति लिन भने सक्ने देखिँदैन। अहिले मुलुकको आर्थिक अवस्था टिठ लाग्दो छ। देशभित्र अथाह स्रोत साधन भएर पनि यहाँका बहुसंख्यक जनता गरिबीमा बस्न बाध्य छन्। पदीय बेइमानी, लुटखोरी, भ्रष्टाचार जस्ता प्रवृत्तिहरू नेपालको आर्थिक विकासको बाधकका रूपमा तेर्छिएका छन्। खासमा भन्ने हो भने सर्वसाधारण जनताको आर्थिक हैसियत उकास्नका लागि राजनीति गर्ने गरिन्छ। कुनै पनि राजनीतिक परिवर्तनको उद्देश्य जनतामा समृद्धि ल्याउनु हुन्छ। समृद्धि आउनका लागि देशभित्र आर्थिक आय आर्जनको वातावरण हुन जरुरी छ। तर औद्योगिक र कृषि क्रान्तिको भरपूर कुरा हुने हाम्रो देशमा अहिलेसम्म सामान्य व्यवसायीकरणको समेत प्रवर्धन गर्न सकिएको छैन। कच्चा पदार्थ र कच्चा श्रम शक्ति निर्यात गरेर धनी बन्ने सपना देख्नेहरू नै अहिले पनि नीति निर्माता तहमा हाबी छन्। जबसम्म कच्चा पदार्थ र कच्चा श्रम शक्ति निर्यात गर्ने सोचमा परिवर्तन आउँदैन, तबसम्म देशलाई आर्थिक आय आर्जनतर्फ अघि बढाउन सकिँदैन। हाम्रो सिङ्गो अर्थतन्त्रको 40% व्यापार घाटा भइसक्यो भन्दाखेरि के व्यापार घाटाको कुरा गर्नु कुनै राजनीतिकर्मी, कुनै ठुलो नेतालाई चासोको विषय नै होइन। नेपाल यस्तो मुलुक भइसक्यो कि आफ्नो केही पनि उत्पादन छैन। हामी काम नगरिकन ठग्ने, यो गर्ने, परिश्रम नगरिकन खानुपर्ने, रातारात धनी हुनुपर्ने, अवैध सम्पत्ति खोज्ने, दलाली नै गर्न खोज्ने परिणति भयो। आन्तरिक स्रोत र साधनको प्रचुर उपयोग गर्नका निमित्त देशभित्र पर्याप्त उद्योग व्यवसाय सुरु हुन जरुरी छ। त्यसका लागि व्यवसायीहरूलाई आकर्षित गर्ने नीति ल्याउन जरुरी छ। हाम्रो देशको विडम्बना के छ भने नयाँ व्यवसायी त परको कुरा, पुराना व्यवसायीहरूलाई समेत सम्मानको दृष्टिकोणले हेर्न सकिएको छैन। देशभित्र प्राय जसो व्यवसायीहरू आफूलाई राज्यले उपेक्षा गरेको महसुस गर्छन्। सरकारको तर्फबाट समग्र रूपमा कुनै पनि उद्योगी व्यापारी व्यवसायहरूको लागि सरकारको त्यहाँ ध्यान गएको देखिँदैन। अहिलेसम्मका सरकारहरूले मात्रै गर्छन् भने आफ्नो कुर्सी कसरी बचाउने, आफ्ना परिवार कसरी बचाउने, पार्टीका कार्यकर्ता कसरी बचाउने र एउटा चाहिँ हानाथाप कसरी गर्ने भन्नेतिर मात्रै सरकारको ध्यान गएको देखिन्छ। चाहेको बेला ब्याङ्कहरूले ऋण दिँदैन। कच्चा पदार्थमाथि सरकारको आधिपत्य छ।
देशको आन्तरिक बजार विदेशी उत्पादनले भरिभराउँछ। देशभित्र आर्थिक आय आर्जन बढाउने गरी व्यापार व्यवसायलाई बढावा दिने सरकारी नीतिको अभाव छ। व्यवसाय मैत्री श्रम कानून छैनन्, जसका कारणले गर्दा श्रमिकहरू सधैँभरि व्यवसायको प्रतिकूल देखिन्छन्। हाम्रो देशको अदूरदर्शी कर नीति पनि व्यवसायीकरणका लागि बाधक बनेको छ, जबकि आन्तरिक स्रोत परिचालनका लागि सरकारले करदातालाई विश्वासमा लिन सक्नुपर्छ। व्यापारीहरूलाई एकदम गाह्रो छ दाजु। सरकारबाट केही तपाईँको ब्याजको कुरा भनौँ, त्यो लकडाउनमा हामीले अब सरकारले अब हामीले अपेक्षा गरेको थियो, तर केही पनि भएन। अब सबै आफैले अब जे छ आफैले खर्च गरेर जो लसैमा छ। अब हुनुपर्ने फाइदा केही गर्न आएको छैन, उल्टो अब जानी भइसक्यो। हुन त आर्थिक विकास भएन भन्दा एकले अर्कोलाई दोष थुपार्ने चलन छ, तर विकासका लागि असल नीतिको स्थायित्व हुनु आजको आवश्यकता हो। योजनाबद्ध विकासको थालनी भएको 6.5 दशक भइसक्यो, तर यो अवधिमा देश विकासले गति नलिनुमा दूरदर्शी नेतृत्व नहुनु नै प्रमुख कारण हो। नेपाललाई अबको 10 वर्षमा 20 वर्षमा कहाँ पुर्याउने भन्ने स्पष्ट सोच र त्यसलाई मूर्त रूप दिने व्यक्ति देशले पाउन सकेन। हाम्रो धरातलीय यथार्थलाई बिर्सेर सस्तो लोकप्रियताका लागि आर्थिक क्रान्तिका कुरा हुने हाम्रो देशमा नेतृत्वको व्यावहारिक पक्ष भने निकै फितलो छ। यो नै देशको दुर्भाग्य हो। देश लुट्ने मामलामा सबैजना एकबद्ध हुन्छन्। पञ्चायतकालमा मन्त्री बनेर शोषण गर्नेहरू नै अहिले पनि मन्त्री बनिराखेका छन्। प्रजातन्त्रमा भ्रष्टाचार गरेर लुट्नेहरू गणतन्त्र आइसक्यो भने त्यही लुट्ने मान्छेहरू छन्। यिनीहरूले त यस्तो सिन्डिकेट खडा गरेर राखेको छ कि त्यहाँ अरू विकल्प दिन खोज्नेहरूसँग खडा नै हुन नदिने। मुलुक अब सामान्य गतिबाट विकास र समृद्धिमा पुग्न नसक्ने अवस्थामा पुगिसकेको छ। राज्यको अर्जुन दृष्टि आर्थिक क्रान्तिमा हुनुपर्ने आजको अपरिहार्य आवश्यकता हो। देशभित्र गरिब र धनी बीचको खाडल झन बढ्दै गएको छ। बेरोजगारीले मुलुक ग्रस्त बनिरहेको अवस्थामा भएका उद्योगहरू पनि धमाधम बन्द हुने क्रममा छन्। समाजले नै राष्ट्रिय ढुकुटीको दुरुपयोग गर्ने प्रवृत्तिलाई प्रोत्साहन गरेको छ। देशभित्र उच्च स्तरको जीवन जिउनेहरू मध्ये 90% को आर्थिक हैसियतमा प्रश्न उठाउन सकिने आधार देखिन्छ। यस्तो विकराल अवस्थामा परिवर्तन नभएसम्म हाम्रो देशमा समृद्धि सम्भव छैन। त्यसैले नेपालका स्रोत र साधनहरू माथि हुने गरेको विदेशी थिचोमिचो र हस्तक्षेपबाट मुलुकलाई मुक्त गर्दै प्रविधि र नेपाली श्रमको उचित संयोजन सहित देश विकास गर्न सक्ने इमानदार नेतृत्वको खाँचो सबैले महसुस गरेका छन्। यो नै आजको आवश्यकता हो। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रदेश 1 को प्रदेश सभा बैठक आज बस्दैछ। यसअघि कार्तिक 7 गतेका लागि तय भएको बैठक प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले निवेदन दिएपछि आजका लागि बोलाइएको थियो। आजको बैठकमा मुख्यमन्त्री भीम आचार्यले विश्वासको मत लिने कार्यतालिका रहेको छ। यसअघिकै बैठकमा मुख्यमन्त्री आचार्यको विश्वासको मत सम्बन्धी प्रस्ताव टेबल भइसकेको छ। प्रदेश सभा सचिवालयले आजको बैठकको कार्यसूचीमा उक्त प्रस्तावमाथि छलफल र मत विभाजनको कार्यसूची तय गरेको छ। संविधानको धारा 118 को उपधारा 2 बमोजिम आफूमाथि प्रदेश सभामा विश्वास छ भनी आचार्यले प्रस्ताव पेश गर्नु भएको हो। सरकारको नेतृत्वकर्ता एमाले विभाजन भएपछि आचार्य अल्पमतमा पर्नु भएको छ। एमालेका 10 जना प्रदेश सभा सदस्यले एकीकृत समाजवादी रोजेका छन्। कुल 93 सदस्य रहेको प्रदेश सभामा मुख्यमन्त्रीको पक्षमा 41 जना सांसद मात्रै रहेका छन्। गठबन्धनमा कांग्रेस 21, माओवादी केन्द्र 15, एकीकृत समाजवादी 10 र जसपा 3 जना गरी गठबन्धनमा 49 जना सांसद छन्। सत्तारूढ गठबन्धनले यसअघि नै प्रदेश 1 मा मुख्यमन्त्री परिवर्तन गर्ने भनेका छन्। यसअघि आइतबार बसेको गठबन्धनका दलको बैठकले मुख्यमन्त्रीको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानून व्यवसायीहरूले विरोध प्रदर्शन गरेका छन्। आइतबार सर्वोच्च अदालतको परिसरमा नेपाल बार एसोसिएसनको नेतृत्वमा हातमा कालो पट्टी बाँधेर कानून व्यवसायी, बार अधिकारी, त्यसैगरी अधिवक्ता, वरिष्ठ अधिवक्ता लगायतले प्रधान न्यायाधीश जबराको राजीनामा माग्दै विरोध प्रदर्शन
गरेका हुन्। विरोध कार्यक्रममा पूर्व सभामुख तथा वरिष्ठ अधिवक्ता दमननाथ ढुङ्गनाले स्वतन्त्र सक्षम न्यायपालिकाको लागि सङ्घर्ष गर्नु परेको बताउनु भएको थियो। प्रजातन्त्रीकरणको लडाइँमा अगाडि अग्रपङ्क्तिमा छौँ। त्यो त्यसैको एउटा हाम्रो अभिन्न अङ्ग मात्रै हो र यो एउटा शुद्धिकरण अभियान हो। न्यायालय मात्र होइन, संविधानले निर्माण गरेका सबै संस्थाहरू बिटुलिन थालेका छन्, अशुद्ध हुन थालेका छन्। त्यसकारण त्यो शुद्धिकरणको अभियान हामीले न्यायालयबाट कानुन व्यवसायको तर्फबाट सुरु गरेका छौँ। सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान साकेले कानुन व्यवसायीहरूको यो विरोध प्रधान न्यायाधीशको लागि मात्र नभएर न्यायपालिकाको शुद्धिकरणको लागि भएको बताउनुभयो। शुद्धिकरणको लागि हो, यो प्रवृत्ति विरुद्ध हो, कुनै व्यक्ति विरुद्ध होइन। त्यसले गर्दाखेरि आज यो आन्दोलन अब हामीले अगाडि बढेपछि यो फिर्ता हुँदैन। अब यो आन्दोलनले प्रधान न्यायाधीशमा को पदमा बसेर काम गर्ने व्यक्तिको विरुद्ध मात्रै नभएर उहाँ पछि पनि यो संस्थाको सुदृढीकरणको लागि संविधान संशोधनको कुरासम्म हामीले अगाडि बढाउँछौँ र यसमा जहाँ जहाँ संस्थागत यो विधिगत जहाँ जहाँ मिलेका छैनन् त्यहाँ पनि संशोधनको माग हाम्रो जोरदार रहन्छ। विरोध प्रदर्शनमा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीशको राजीनामा नै प्रस्थान बिन्दु रहेको बताउनु भएको थियो। उहाँले प्रधान न्यायाधीशले राजीनामा दिएपछि मात्रै न्यायपालिकाले स्वतन्त्र भएर काम गर्न पाउने बताउँदै न्यायपालिका विकृति, विसङ्गति र भ्रष्टाचार मुक्त हुन नदिनको लागि बाधक तत्त्वहरूको विरुद्धमा लागि पर्ने बताउनुभयो। संस्थाको गरिमामय संस्थामा रहेका व्यक्तिको कारणले गर्दाखेरि तपाईँ हामीले जुन शास्ति भोग्नु परेको छ उहाँको राजीनामा पहिलो स्टार्टिङ बिन्दु रहनेछ। त्यसपछिका दिनमा पनि यो न्यायपालिका विसङ्गतिपूर्ण, विकृतिपूर्ण, भ्रष्टाचारपूर्ण नहुन दिनको लागि हामीहरू एक भएर न्याय निष्पक्ष, स्वतन्त्र, स्वच्छ, निर्भीक न्यायपालिका बनाउनको लागि बाधक तत्त्वहरू जो जति छन्, संविधान संशोधनसम्मका कुराहरू, संविधान संशोधनले मात्र पर्याप्त हुँदैन, दलसम्मका कुराहरू पनि आउन सक्दछ। ती कुराहरू पनि हामी अगाडि बढ्नेछौँ। त्यस्तै वरिष्ठ अधिवक्ता शम्भु थापाले व्यक्तिको लागि विरोध नभएर प्रवृत्तिमाथिको विरोध भएको बताउनुभयो। उहाँले न्यायपालिकाभित्र प्रधान न्यायाधीशको भूमिका ठिक नभएको भन्दै राजीनामा नदिएसम्म नेपाल बार एसोसिएसनले चरणबद्ध आन्दोलन गर्ने बताउनु भएको छ। उहाँले कोर्ट बारभन्दा ठुलो नभएको भन्दै बारले नै राजीनामा माग्दा राजीनामा दिन्न भन्ने कुरा लज्जास्पद भएको टिप्पणी गर्नुभयो। लाई बन्द नगर्ने, सधैँभरि चाहिँ एउटा चाहिँ त्यसलाई टार्ने हिसाबबाट एउटा कानुन व्यवसायीसँग बोलेको छ। मुद्दा इजलासमा म बस्दिनँ भनेर प्रधान न्यायाधीशले घोषणा गरेको मुद्दासम्म तपाईँको सुनवाईमा राख्न सक्दैन भनेदेखि यी प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीशको हैसियतमा हामीहरूले मानिराख्नुपर्ने कुरा छैन। विरोधको यो सिलसिला 3 दिनसम्म चल्ने बारले जनाएको छ। 16 गतेसम्म पनि राजीनामा नआए विरोधका थप कार्यक्रम घोषणा गर्ने नेपाल बारले जनाएको छ। सर्वोच्च अदालतमा न्यायाधीशहरूले इजलास बहिष्कार गर्दा सेवाग्राही मारमा परेको भन्दै कलाकारहरूको एक समूहले माइती घर मण्डलामा विरोध प्रदर्शन गरेको छ। न्यायाधीशहरूले इजलास बहिष्कार गर्दा सेवाग्राही मारमा परेको र न्यायपालिकामा गुटबन्दी सृजना भएकोले विरोध स्वरूप कलाकारहरूको समूहले मण्डलामा सडक नाटक प्रस्तुत गरेका हुन्। उनीहरूले इजलास बहिष्कार गर्न नहुने भन्दै विभिन्न प्ले कार्डहरू समेत प्रदर्शन गरेका थिए। मुद्दा सुनवाई गर्न छोडेर इजलास बन्द गर्ने कस्तो नैतिकता, स्वतन्त्रता, न्यायमूर्तिका रूपमा स्थापित सम्माननीय न्यायाधीशहरूलाई इजलास बहिष्कार गर्ने अधिकार कसले दियो? हल्ला र गुटबन्दीको भरमा राजनीति चल्ला, तर न्यायपालिका होइन। न्यायपालिका माथिको हस्तक्षेप बन्द गर, सबै खाले गुटबन्दीको अन्त्य गर, न्यायमूर्तिहरूसँगबाट गरिएको हडताल उचित होइन। इजलासमा बसेर न्याय देऊ, होइन भने राजीनामा देऊ। हामी सेवाग्राही मारमा न्यायाधीशहरू राजनीति, गुटबन्दी र बारमा लगायतको प्ले कार्डहरू प्रस्तुत गरिएको थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीले बुद्ध दर्शनलाई दैनिक जीवनमा आत्मसात गर्दै अगाडि बढे मात्रै विश्वमा दिगो शान्ति कायम हुने बताउनु भएको छ। आइतबार रूपन्देहीमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा राखिएको महाकरुणा बुद्ध मूर्तिको अनावरण गर्दै राष्ट्रपति भण्डारीले मानव जातिले बुद्ध दर्शनलाई दैनिक जीवनमा आत्मसात गरेर अगाडि बढे मात्रै विश्वमा दिगो शान्ति कायम हुन सक्ने बताउनु भएको हो। उहाँले नेपालले बुद्धका शान्ति, अहिंसा, करुणा, सहअस्तित्व तथा समानताको सन्देश विश्वभर फैलाइएकोमा सम्पूर्ण नेपालीले गर्वको अनुभूति गरेको पनि उल्लेख गर्नुभयो। नेपालीहरू आपसमा सद्भावको साथ मिलिजुली बसे विश्व समुदायलाई नै अहिंसा र शान्तिको सन्देश दिइरहेको उहाँले बताउनुभयो। बुद्धका शान्ति, अहिंसा, करुणा, सहअस्तित्व र समानताको सन्देश विश्वभर फैलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेकोमा हामी सम्पूर्ण नेपालीले सधैँ गर्वको अनुभूति गरेका छौँ र सधैँ गरिरहनेछौँ। राष्ट्रपति भण्डारीले लुम्बिनीलाई बुद्ध संस्कृतिसँग जोडिएको आकर्षक र मौलिक पूर्वाधारको विकास गरी पर्यटकीय क्षेत्र बनाउनु पर्नेमा जोड दिनुभयो। यसो गर्दा स्थानीय समुदायको जीवनमा पनि समृद्धि हासिल हुने उहाँको भनाइ छ। संरक्षण सहित सबै मूर्त र अमूर्त सम्पदालाई उजागर गर्दै बुद्ध सर्किट विकास गरी यस क्षेत्रको मौलिक पहिचानलाई विश्व सामु प्रस्तुत गर्नु पर्दछ। उहाँले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई अत्याधुनिक र सुविधा सम्पन्न बनाउने तर्फ सम्बन्धित निकायको ध्यानाकर्षण पनि गराउनुभयो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले न्यायालयमा देखिएको समस्या समाधान गर्न नसकेको भन्दै सरकारको आलोचना गर्नुभएको छ। आइतबार काठमाडौँमा बीपी विचार नीति र व्यवहार नामक पुस्तकको विमोचन कार्यक्रममा पूर्व राष्ट्रपति यादवले न्यायालय विवादमा फँसेको बेला प्रधानमन्त्री बेलायत भ्रमणमा निस्किएर राष्ट्रकै बेइज्जत गरेको टिप्पणी समेत गर्नुभयो। उहाँले न्यायका प्रतिष्ठित व्यक्तिहरू, कानुनविदहरूसँग सल्लाह गरेर न्यायालयमा देखिएको समस्या समाधान गर्नु पर्दैन भनेर सरकारलाई प्रश्न समेत गर्नुभयो। न्यायालयमा तपाईको सारा न्यायाधीशहरू एकतिर छ, 12 न्यायाधीशहरू एकतिर छ, बुद्धिजीवीहरू एकतिर छ, संविधानविदहरू, कानुनविदहरू एकतिर छ। त प्रधान न्यायाधीश भन्छ कि म छोड्दिनँ, म के भन्छ यहीँ बस्छु, कोही नभए पनि एक्लै बेन्चमा बस्छु। कसको ताकतमा त्यतातिर हेर्नुहोस्। पूर्व राष्ट्रपति यादवले संविधानको कार्यान्वयन गर्न दलहरू गम्भीर नभएकोमा चिन्ता समेत व्यक्त गर्नुभयो। कार्यवाहक प्रधानमन्त्री तथा गृहमन्त्री बालकृष्ण खानले संविधानको मूल धारमा नआएका राजनैतिक दलहरूसँग सरकारले संवाद थालेको बताउनु भएको छ। सरकारको मूल दायित्व नागरिकको जीवन रक्षासँगै संविधानको रक्षा गर्नुभएको बताउँदै संविधानको मूलधारमा नआएका राजनैतिक दलहरूलाई मूलधारमा ल्याउन सरकारले संवाद थालेको बताउनु भएको हो। आइतबार गृह जिल्ला रूपन्देहीको तिलोत्तमा नगरपालिकामा रहेको आफ्नै निवासमा पुग्नु भएका मन्त्री खानले गणतन्त्र, संविधान र अहिलेको व्यवस्थाप्रति सबैको स्वामित्व स्थापित गर्न सरकार सफल हुने विश्वास पनि व्यक्त गर्नुभयो। संविधानको रक्षा गर्दै जनताको विश्वास जित्न अहिलेको सरकार सफल हुने खाँडको दाबी छ। सुरक्षाका साथसाथै सरकारले संविधान पालना कसरी गर्ने, विधिको शासनलाई कसरी सबल गराउने, त्यसका साथसाथै संविधानलाई सबैको स्वामित्वमा कसरी स्थापित गर्ने, त्यसका लागि संविधानको मूलधारमा नआएका राजनीतिक दलहरूलाई पनि मूलधारको राजनीतिमा कसरी ल्याउने, त्यसका लागि वर्तमान सरकारले विभिन्न राजनीतिक दलहरू जो मूलधारमा आइसक्नु भएको छैन
उहाँहरूसँग पनि हामीले अहिले संवाद गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। मन्त्री खानले लोकतन्त्र र पत्रकारिता एउटै सिक्काको दुईटा पाटा रहेको बताउँदै पत्रकारिता स्वतन्त्र भए लोकतन्त्र बलियो हुने दावी गर्नुभयो। उहाँले पत्रकारले सरकारको आलोचना गरे सच्ची नसहेको मिल्ने जिकिर पनि गर्नु भएको छ। फरक प्रसङ्गमा उहाँले वर्षाले किसानको धान बालीमा क्षति पुर्याएको बताउँदै सरकारले उचित राहतको व्यवस्था गर्ने घोषणा गरिसकेको पनि बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशमा भ्रष्टाचार बढ्दै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। आइतबार समाजवादी इन्जिनियरिङ एसोसिएसनको प्रथम राष्ट्रिय भेलामा अध्यक्ष नेपालले देशमा भ्रष्टाचार बढेको प्रति चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले अहिले देशमा सबैतिर भ्रष्टाचारले सीमा नागेको टिप्पणी गर्नुभयो। अध्यक्ष नेपालले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारको पालामा भ्रष्टाचारले सीमा नागेको आरोप समेत लगाउनुभयो। यो कति भ्रष्ट भइसकेको छ हाम्रो यो सिस्टम। यो सबैभन्दा भ्रष्टाचारहरू अरू बेलामा त अरूले गरे होला, तर हाम्रो केपीजीको पालामा भ्रष्टाचारले सीमा गफमा भ्रष्टाचार गर्दैन, गरेको पनि सहदैन, प्रत्येक भ्रष्टाचारलाई समस्या गरेन। यस्ता गफाडीहरूको हातमा यो देश गयो। सुनाले हामी देशलाई राम्रो दिशामा चाहन्छौँ। देश जति राम्रो भयो हाम्रो मान बढ्छ, हाम्रो शान बढ्छ। अध्यक्ष नेपालले राष्ट्रपति भवनमा समेत हेलिप्याड बनाउने कुरा चलिरहेको भन्दै यसमा आफ्नो विरोध रहेको पनि उल्लेख गर्नुभयो। उहाँले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाएर छिटोभन्दा छिटो फास्ट ट्र्याकको काम सक्नुपर्नेमा जोड दिनुभयो। नेपाल र चीन जोड्ने मुस्ताङको कोरोला नाकामा अहिले पर्यटकहरूको भिड लाग्ने गरेको छ। कोरोना महामारीले ठप्प बनाएको मुस्ताङको पर्यटन व्यवसाय बिस्तारै तङ्ग्रिने अवस्थामा छ। माथिल्लो मुस्ताङ हुँदै यो नाका अवलोकन गर्न गएका पर्यटकहरूले नाकासम्म पुग्न नेपालको तर्फबाट बनेका भौतिक संरचनाहरू निकै अव्यवस्थित रहेको बताएका छन्। साथै सरकारले सिमानामा नेपालको उपस्थिति बढाउनु पर्ने उनीहरूको सुझाव छ। दर्शकबिन, यतिखेर हामी मुस्ताङ जिल्ला र चाइना जोड्ने केरला नाकानिर छौँ र केरला नाकाको यो पृष्ठभूमि हेर्दाखेरि यतापट्टि नेपाल छ भने मेरो बारीपट्टि चाइनाको आधार स्तम्भहरू रहेका छन् र चाइनाको यो नेपालको साइड र चाइनाको साइडमा हेर्दाखेरि यो नाकामा पनि धेरै फरक छ। नेपालको साइडतिर कुनै पनि भौतिक संरचनाहरू बनेको छैनन्, तर चाइनाले आफ्नो बोर्डरसम्म नै भौतिक संरचनाहरू बनाएको छ। नेपालको लागि कुरा गर्नुपर्दाखेरि 14 किलोमिटर टाढा मात्र नेपालको सुरक्षा निकाय अवस्थित रहेको छ भने चाइनाले आफ्नो सम्पूर्ण क्याम्पहरू यहाँ नजिकै ल्याएर राखेको छ। मेरो अगाडि अहिले 24 नम्बरको स्तम्भ रहेको छ। यो स्तम्भले चाहिँ नेपाल र चाइनाको बोर्डर छुट्याउने एउटा चिनारीको रूपमा काम गरिरहेको छ। आज हामी यहाँ यो बोर्डरमा घुम्न आउने नेपालीहरूलाई यो नेपाल र चाइनाको बोर्डर यो भ्रमण गर्दै गर्दाखेरि उहाँहरूलाई कस्तो अनुभव भयो र नेपाल र चाइनाको यो बोर्डर सम्बन्धी समस्या समाधान गर्नको लागि सरकारले बनाएको एउटा कार्यदलले कसरी काम गरिरहेको छ, यो कार्यदलप्रति यहाँ घुम्न आउने अथवा नेपालीहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, यो विषयमा उहाँहरूसँग छोटो कुराकानी गर्ने प्रयत्न गर्नेछौँ। यात्रा चाहिँ हाम्रो अत्यन्त शुभ रह्यो र यो बिचमा नेपालका भौगोलिक बनावटहरूको सौन्दर्यता प्राप्त भयो। तर यो बोर्डरमा आइरहँदा नेपाल पक्षले गर्नुपर्ने धेरै कार्यहरू र नेपालले यो नाका खोलाउन सरकारी पक्षबाट एकदम तदारको साथ यो नाका खोलायो भने हामी पनि पोखरावासी भएको हुनाले यो पोखरासँग प्रशस्त सरकार विषय पनि रहेको हुँदा यो नाका छिटोभन्दा छिटो खोलाउनुपर्छ जस्तो लाग्छ। अब हाम्रो नेपाल त राम्रो हाम्रो त एकदम हुनलाई अब एकदम राम्रो रमणीय दृश्य हेर्दै आइयो सबै। यहाँ विकासको लागि खासै अब चाइनामा यहीँको बोर्डरमा यस्तो विकास छ, हाम्रोमा खासै विकास देखिने त। अरू त ठिकै छ।
कोरल नाकालाई अब बाटोको लागि त जे स्थिति त गरेकै छ सरकारले, स्थायित्व चाहिँ भएको छैन। त्यसको लागि पहल गरिदियो हुन्छ जस्तो लाग्छ निकायले। के देख्यौँ भने आज अनुभव गर्दा हामी पोखरावासीहरू र यो हाम्रो पश्चिमको बेल्टलाई जोड्ने नजिकको कोरला नाका रहेछ भन्ने त अनुभव गरियौँ। तर हामीले हेर्दा चाइना बोर्डरमा बनेका संरचनाहरू र हामी नेपालले बनाएका संरचनामा धेरै दूर दराजको फरक जस्तो मान्यौँ। किनभने हामी यहाँसम्म कि सीमा सुरक्षा र 10 गजा सुरक्षाको लागि विगत केही वर्ष अघि राख्न सकिएन होला विकासको क्रममा। तर अहिले यतिको संरचना बनिसक्दा त कम्तीमा नेपालको पनि संरचना बनिदिनु पर्थ्यो। पहिला पनि तिनवटा पार्टीको मान्छेहरू आउनुभयो होइन, यहाँ नागाको कुरा गर्नुभयो, सबै हेरेर नागा छिटो खुल्छु भन्नुभयो होइन। पचन्तजी आउनुभयो, मेरो घरमा बस्नुभयो होइन। अनि तिनजना पार्टी आएर यहाँ हेलिकप्टर आउनुभयो होइन। त्यो बेला नागा छिटो खुल्छु भन्यो। अब नागा छिटो खुल्नु पऱ्यो, अरू त विषय भन्ने के छैन। दर्शक पक्कै पनि यो चाइना र नेपालको बोर्डर जोड्ने कोरोला नाका भ्रमण गर्न आउने पर्यटकहरू र नेपालको मुस्ताङ जिल्लामा अवस्थित स्थानीयहरूले बताए जस्तै यो नेपाल र चाइना जोड्ने बोर्डरको विषयमा सरकार गम्भीर हुनु जरुरी देखिन्छ। किनभने नेपालको तर्फबाट यो बोर्डरसम्म आउनको लागि त्यति राम्रो सोचे जस्तो सडक मार्ग पनि नभएको, तर चाइनाको पक्षमा हेर्ने हो भने ठुला भौतिक संरचनाहरू निर्माण भइसकेको छ र रोडको अवस्था हेर्ने हो भने पनि चाइनाले एकदमै राम्रो रोडहरू बनाएको छ। तर नेपालतर्फ भने यसको अवस्था निकै नाजुक छ र अर्कोतर्फ नेपाल र चाइना सम्बन्धी रहेको सीमा समस्याहरू समाधान गर्न बनेको कार्यदलले पनि यस्ता सीमामा भएका समस्याहरूको बारेमा पनि ध्यान दिन जरुरी रहेको यहाँका स्थानीयहरू र यहाँ भ्रमण गर्न आउने आन्तरिक पर्यटकहरूले बताइरहनु भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा सुदर्शन आचार्यका साथमा सुजन चालिसे, कोरोला नाका, मुस्ताङ। जनकपुरका स्थानीय जनप्रतिनिधिहरूले मेयरको घर अगाडि फोहोर फालेर विरोध प्रदर्शन गरेका छन्। चाडपर्वको अवसरमा समेत जनकपुर धाम उपमहानगरपालिकाले सरसफाई गर्नमा ध्यान नदिएको भन्दै मेयर लालकिशन शाहको घर अगाडि स्थानीय जनप्रतिनिधिहरूले फोहोर फालेर विरोध गरेका हुन्। उनीहरूले मेयर शाहलाई पटक पटक फोहोर व्यवस्थापनका लागि आग्रह गर्दा समेत कुनै चासो नदिएको आरोप लगाएका छन्। तिहार नजिकिएसँगै फोहोर व्यवस्थापनमा चासो नदेखाएको भन्दै केही वडा अध्यक्षहरूले नगर प्रमुख शाहलाई कालो मुसो दलले चेतावनी समेत दिएका छन्। छैन, तर बीचमा पनि हामीहरूले यो प्रस्ताव लिएर गएको थियौँ कि तपाईँ सक्नुहुन्न भने हामी वार्ड अध्यक्षहरूको नेतृत्वमा एउटा समिति बनाउँछौँ हामी र फोहोर व्यवस्थापन हामी गर्छौँ। तर उहाँले चाहिँ दिन चाहिँ तयार हुनु भएन र त्यस कारणले अहिले अब चाडपर्वको बेला छ, अहिले मेयर साहब काठमाडौँमा घुमिराख्नु भएछ र हामी यहाँ गाली सुन्ने यो वार्ड अध्यक्षहरूले यहाँ अहिले हेर्नुहोस् बाटोमा कति फोहोर फालेको छ र यो चाडपर्वको बेला छ, हामीले गाली सुन्ने, मेयर साहबले मौज गर्ने। त्यस कारणले त्यो 48 करोड रुपियाँ पनि फ्रिज भएको छ र अहिले यो फोहोर व्यवस्थापन भएन भने योभन्दा पनि हामी कारा स्टेप लिएर हामी मेयर साहबलाई पनि जे गर्नुपर्छ, कालो मुसो गर्नुपर्छ भने हामी कालो मुसो गर्छौँ। प्रहरीले शाहको घर अगाडि फोहोर फाल्न नदिएपछि उनीहरूले उपमहानगरपालिकाको कार्यालय अगाडिको बाटो जाम गरेर धरनामा बसेका थिए। वडा अध्यक्षहरूले फोहोर व्यवस्थापनका लागि चासो नदेखाएकोले आफूहरूलाई ट्र्याक्टर समेत उपलब्ध नगराएको र जनताप्रति बेवास्ता गरेको र आफू भ्रष्टाचारमा मात्रै केन्द्रित बनेको आरोप लगाएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सार्वजनिक यातायातमा पछिल्लो समय भाडा दर बढे पनि यात्रुहरू तोकेको भन्दा बढी भाडा तिरिरहेका छन्। न्यूनतम भाडा 18 रुपियाँ भए पनि चान्चुन पैसाको अभावमा यात्रुहरू कम्तीमा 20 रुपियाँ तिर्न बाध्य छन्। यसैगरी सबै प्रकारको भाडा दरमा सार्वजनिक सवारी साधनहरूले यात्रुहरूसँग तोकेको भन्दा बढी पैसा असुली रहेका छन्।
लामो समयसम्म उपत्यकामा सवारी साधनको भाडा दर समायोजन नभएको व्यवसायीहरूको गुनासाका बीच भाडा बढाइएको छ। तर यात्रुहरू तोकिएको भन्दा बढी भाडा तिर्न बाध्य छन्। लामो समयको प्रयासपछि समायोजन भएको भाडा दरमा दूरीका आधारमा 18 देखि 23-27 रुपियाँसम्म तोकिएको छ। तर सहचालकहरूले आफू खुसी भाडा असुलिरहेका छन्। 18 रुपियाँको सट्टामा 20 र 23 को सट्टामा 25, 27 को सट्टामा 30 रुपियाँ तिरिरहनु परेको छ उपभोक्ताले। सो हुँदा प्रत्यक्ष रूपमा दैनिक सार्वजनिक सवारी चढ्नेहरू मारमा परेका छन्। तर सवारी चालक र सहचालकहरू 18 रुपियाँको ठाउँमा 20 र 23 को सट्टा 25 रुपियाँ लिनु ठूलो विषय नभएको गैरजिम्मेवारपूर्ण उत्तर दिन्छन्। यस्तो छ त्यो, अब यो चाहिँ हामी सबै नागरिकहरूले बुझ्ने कुरा हो। अब अहिले चाहिँ अब खुद्रा पैसाको पनि अहिले चाहिँ अब बजारमा हजुरहरूले पनि देख्न सक्नुहुन्छ नि, त्यसको पनि समस्या छ। तर कतिपय साथीहरू अब पेसेन्जर साथीहरूले पनि बुझ्नुहुन्छ, पेसेन्जर महानुभावहरूले उहाँहरूले आफैले मिलाएर दिने पनि गर्नुभएको छ। र कतिपय मैले यसो हेर्दाखेरि म आफू पनि यही क्षेत्रको भएको नाताले हामीले पनि अब सम्पूर्ण चालक सहचालकहरूलाई चाहिँ भएसम्म सकेसम्म आफ्नो पेसेन्जरहरूको चित्त बुझाउनु होला र भएसम्म खुद्रा पैसाहरू राखेर होइन झै झगडा नहुने हिसाबले व्यवहारिक तरिकाले चाहिँ काम गर्नु होला भनेर हामीले पनि हराउने गरेका छौँ। विषयमा यस्तो हुन्छ, एउटा कुरा यो जुन सङ्घीय राज्य बनिसकेपछि यो प्रदेश सरकारले निर्धारण गरे भाडा लिस्ट हो होइन। त्यसो भइसकेपछि सबै मान्छेले सबै ठाउँमा बुझ्छन् भन्ने कुरो होइन। कतिपय चालकले सहचालकहरूले बढी भाडा लिएको पनि होला, भन्न लिएको छैन भन्न सकिन्न। तर हामी आफैले चाहिँ स्वयं अब यो गाडीमा चाहिँ हामीले के गर्ने गरेका छौँ भने 22 को ठाउँ पनि हामी 20 लिन्छौँ। अब 18 भनेर जुन आएको छ होइन त्यसमा पनि हामीले 20 लिन्छौँ। अब तपाईँको 2 रुपियाँ खुल्ला हुँदैन, अहिले तपाईँको बन्द भइरहेको छ चान्चुन पैसाहरू। यता भाडा समायोजन भएकै दिनबाट तोकेको भन्दा बढी भाडा लिने सवारी साधनहरूलाई कडा कारबाही गर्ने प्रतिबद्धता जनाएको ट्राफिक प्रहरी भने मौन जस्तै बसेको छ। बढी भाडा नतिर्न आग्रह मात्र गरिरहेको ट्राफिक प्रहरीले गुनासो आएपछि मात्रै केही गरे जस्तो देखाउने गरेको छ। तर हरेक दिन यात्रुहरू ठगिने क्रम जारी छ। तर ट्राफिक महाशाखा भने बढी भाडा लिएको भन्ने सूचनाहरू पहिलेको तुलनामा कम भइरहेको बताउँछ। यसमा हामीले जति पनि सार्वजनिक सवारी साधनमा यात्रा गर्ने यात्रु महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ जति 18, 23, 27 जुन भाडाहरू छ त्यसमा चाहिँ 20 रुपियाँ लिने होइन। अब 18 छ भने तोकेको 18 2 रुपियाँ फिर्ता दिनै पर्छ। कार्तिक 1 गतेबाट चाहिँ यो महानगरभित्र सुरु गरेको यो भाडाको दरको जुन बढेको छ त्यसमा चाहिँ सुरुको 2-4 दिन चाहिँ अत्यन्तै धेरै कम्प्लेन थियो। सँग दिनमै 25-30 वटा कम्प्लेनहरू हुन्थ्यो। हामीले प्रत्येकलाई कारबाही गर्थ्यौँ भने अहिले चाहिँ अलिक कम छ, दिनमा 10-12 वटा जति कम्प्लेन हुन्छ। यात्रुहरू पनि सजिलै ठगिन बाध्य छन्। मनपरी भाडा असुल्ने गरेका सवारीले भाडा दर पनि देख्ने गरी नराख्ने गरेको यात्रुहरूको गुनासो छ। जे भने त्यही दिनुपर्छ, अब त्यो भएर मैले चाहिँ 25 भने 25 दिएँ। त्यो त अब सरकारले पनि त्यसले वाच गर्नुपर्ने हो त्यो होइन। त्यो सरकार पनि कमजोरी हो, त्यसमा अब यहाँ स्टाफहरू पनि कमजोरी हो। त्यो हेर्दा सामान्य लागे पनि उपत्यकामा चल्ने सवारी साधनहरूले लिने गरेको बढी भाडा दरले राज्यको खिल्ली उडाइरहेको छ। यात्रुहरूले पनि मागे जति भाडा सजिलै दिने हुनाले पनि असुल्नेहरूलाई थप बल पुगेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ पुष्पाश्री कार्की, काठमाडौँ। उज्यालोको पर्व तिहार नजिकिँदै गर्दा सुनसरीमा माटोको पालाको भन्दा बिजुलीका अनेक प्रकारका बत्तीहरूको माग बढिरहेको छ। झिलिमिलीका लागि परम्परागत पालाको सट्टा बिजुली बत्तीको प्रयोग बढेसँगै सुनसरीका पाला व्यापारीहरू चिन्तित भएका छन्। हिन्दू धर्मावलम्बीहरूको महान पर्व तिहारको समयमा झिलिमिली बत्तीको प्रयोग बढ्न थालेपछि माटोको दियोको प्रयोग बिस्तारै हराउन थालेको छ। विगतमा विद्युतीय बत्ती नहुँदा अत्यधिक बिक्री हुने माटोको दियो प्रयोग हुन छाडेपछि प्रदेश 1 को सुनसरी, मोरङ लगायत विभिन्न शहरका व्यवसायीहरू बिस्तारै विस्थापित हुन थालेका छन्। केही वर्ष अघिसम्म तिहारको बेला माटोका सामग्री बिक्री गरी मनज्ञ नाफा कमाउने गरेका व्यवसायीहरू अहिले बेकामे भएको गुनासो गर्छन्। तिहारमा माटोका दियोको प्रयोग प्राय शून्य भए पनि मरिमराउ, विभिन्न प्रकारका पूजा पुराणमा प्रयोग भएकै कारण जसोतसो
टिक्न सकिएको व्यवसायीहरूको भनाइ छ। प्लास्टिकको भाँडाहरूको आएको कारणले हाम्रो माटोको बिक्री पनि अलिक कम भएको छ। प्लास्टिकको अब के छ भन्नाले सस्तो फुट्दैन फुट्छ भने अब मान्छेको सोचाइ अनुसार के हुन्छ भन्नाले फुट्दैन, यसो हुन्छ माटोको फुट्छ भनेर के हुन्छ भनेर सरकारले हेरेकै छैन हामीहरूलाई। अनि केही व्यवस्था दिएको छैन हामीहरूलाई, कुनै व्यवस्था दिएको छैन, कुनै सहारा दिएको छैन। अब यति मेरो क्षति भयो त्यो पनि केही दिएको छैन। अब न कुनै सहारा छ न कुनै। हामीहरूलाई अब यो मसिन आउनु पर्ने सरकारबाट दिनुपर्ने नि, त्यो मसिन दिएको छैन। हामीहरूले अब दुःख गरेर किनेर ल्याएको छु। अब त्यो मसिनको 30,000 पर्छ, 25,000 30,000सम्म पर्छ। तर त्यो मसिन ल्याएको छ। अहिले बच्चाहरू ठुलो हुँदैछ, त्यहीहरू बनाउँदैछ। अहिले बिजनेस व्यापार त्यति छैन। प्लास्टिकको सामान निस्किन्छ, घरि के आउँछ घरि के आउँछ। मान्छेले खुत्रुकेसम्म किन्दिँदैन। किन किन्दिँदैन? ए प्लास्टिकको खुत्रुकेमा राख्छु, काठको खुत्रुकेमा राख्छु भन्छ। अब खुत्रुके पनि त्यति साह्रो किन्दिँदैन। अब के भन्नु? आधुनिकताको नाममा चाडपर्व मनाउने परम्परागत शैली नै परिवर्तन भएसँगै दियोको साटो विद्युतीय बत्तीको प्रयोग बढ्दा व्यवसाय धराशायी बन्दै गएको उनीहरूको गुनासो छ। माटोको दियोभन्दा प्रयोग गर्न सजिलो, जोखिम कम हुने भएकाले सर्वसाधारणहरू विद्युतीय बत्तीमा आकर्षित भएका हुन्। हावापानीको पनि डर नहुने, घरमा दियोको कारण हुने विपत्ति पनि नआउने र चलाउन सजिलो भएकै कारण माटोको दियोको प्रयोग छाडेको सर्वसाधारणहरूले बताएका छन्। यो छिट्टै फुट्ने खालको हो। यो माटोको पालोमा उतिखेरै प्रयोग गर्न सकिहाल्यो त्यसै बेलामा। त्यो अर्को जुन अहिले आएको नयाँ प्लास्टिकहरूको अथवा स्टिलको सामान हुन्छ त्यो अर्को पटक पनि प्रयोग गर्न मिल्छ नि त। विगतमा नेपालमा बनाइएका माटोका सामग्रीले नपुगेर भारतबाट समेत आयात गर्नुपर्ने अवस्था थियो। तर अहिले भने बिक्री हुनै छाडेपछि व्यवसाय नै परिवर्तन गर्ने सोचमा उनीहरू पुगेका छन्। व्यवसाय पहिलाकै जस्तो बनाउन अब सबैले परम्परालाई धान्ने नीति सरकारले ल्याउन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विजय पराजुलीका साथमा सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। तिहार नजिकिएसँगै यति बेला भाइ मसला किनमेल गर्नेहरूको भिडभाड बढेको छ। तिहारमा विशेष गरी दिदी बहिनीहरूले दाजुभाइलाई विभिन्न किसिमका मसला दिने प्रचलन अनुसार भाइ मसला किनमेल गर्न चेलीबेटीहरूलाई चटारो देखिन्छ। तिहार लागेसँगै भाइटिकामा दाजुभाइलाई उपहारका स्वरूपमा दिइने भाइ मसलाको व्यापार बढेको छ। तिहारमा विशेष गरी भाइटिकाको दिन दिदी बहिनीले दाजुभाइलाई टिका लगाएपछि काजु, किसमिस, ओखर, बदाम, चकलेट, सुपारी, नरिवल, मखना लगायतका मसला दिने प्रचलन रहेको छ। औसन, भोटाहेटी, न्युरोड, इन्द्रचोक लगायतका अन्य मुख्य बजारमा तिहारका लागि चाहिने सामान किनमेल गर्ने ग्राहकको चहल पहल बढ्न थालेको हो। तिहारमा फलफूल, भाइ मसला लगायतको खपत उच्च दरमा हुने गर्दछ। यमपञ्चकका 5 महत्वपूर्ण दिन मध्ये सबैभन्दा महत्वपूर्ण भाइटिकाका दिन भाइ मसला चेलीहरूले माइतीलाई दिने उत्तम उपहार मानिन्छ। हाम्रो अब यो भाइटिकाको लागि हो हैन। यो चाहिँ सतीबेर, यो बयर मात्रै भयो, त्यो कटुस भयो, अनि यो काँचो बदम भयो, ओखर, यो आँखे, अनि यो लाबा भयो, यो अमला भयो, नेवारहरूलाई चाहिने। आएको भन्दा त धेरै महँगो छ। अब यो कोरोनाले गर्दा पनि होला हैन, महँगै छ। पोहोरभन्दा महँगो छ यसपालि। भाइटिकाको दिन दिदी बहिनीले दाजुभाइलाई टिका लगाउँदा सकेसम्म बढी मसला दिने प्रचलन छ। त्यसैले बजारमा मसला पसलमा भिडभाड देख्न सकिन्छ। तर यही भिडभाडको फाइदा उठाउँदै व्यापारीले मसलाको मूल्य अत्यधिक बढाएको सर्वसाधारण बताउँछन्। तर व्यापारीहरूले भने बाहिरबाट मूल्य बढेर आएकाले भाइ मसलाको भाउ बढाउनु परेको दावी गरेका छन्। व्यापार त ठिकै छ, कोरोनाको यस्तो भए पनि हैन, खासै घटुरो छैन, ठिकै भइरहेछ। आजदेखि सुरुवात गरेको, सुरुवातमै ठिकै राम्रै भइरहेछ। होइन खासै महँगोको छैन। पहिला पनि त्यो तपाईँको पेसा 1700 नै छ, 1200 नै छ, खासै छैन। त्यो 10-15 आफ्नो तलमाथि होला, तर त्यस्तो बढेको छैन।
तिहारका लागि मात्र अघिल्लो वर्ष भन्दा यस वर्ष भाइ मसलाको आयात धेरै भएको भन्सार विभागको तथ्याङ्क छ। गत वर्ष 25 लाख केजी आयात भएको नरिवल यस वर्ष 39 लाख केजी आयात भएको छ। त्यस्तै काजु अघिल्लो वर्ष 4,26,000 बढी भएकोमा यस वर्ष 4,84,000 केजी, बदाम र ओखर अघिल्लो वर्ष 3,75,000 केजी आयात भएकोमा यस वर्ष 6,31,000 केजी र किसमिस अघिल्लो वर्ष 3,46,000 केजी आयात भएकोमा यस वर्ष 5,76,000 केजी आयात भएको छ। तिहार लक्षित भन्दा पनि व्यवसायीहरूले चाहिँ नियमित रूपमा नै नेपाल चाहिँ हाम्रो देशमा यी सामानहरू धेरै प्राप्त नहुने हुनाले, उत्पादन नहुने हुनाले बाहिरबाट ल्याउनु पर्ने हुन्छ। यसको आँकडा जस्तो हामीले तुलनात्मक रूपमा हेर्दाखेरि गत विगतको वर्षको 3 महिना यो चाहिँ तिहार केन्द्रित गरेर कति आयो र 78 को 3 महिनामा कति आयो भन्ने किसिमको अभिलेख हेर्दाखेरि करिब करिब उस्तै तथ्याङ्कहरू देखिन्छ। तिहारमा विशेष गरी काजु, पेस्ता, नरिवल, सुपारी, बदाम, ओखर, खजुर, छोकडा लगायतका बढी प्रयोग हुने गरेको छ। तिहारमा सबैभन्दा बढी खपत भए पनि नेपालमा उत्पादन नहुने भएकाले आयातमा निर्भर हुनुपर्ने बाध्यता रहिआएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा अप्सरा गौतम, काठमाडौँ। माउन्टेन समाचारको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। योजनाबद्ध विकासको थालनी भएको 6.5 दशक पुग्दा पनि मुलुक टिट्लाग्दो आर्थिक अवस्थामा समेत देशभित्र व्यवसाय प्रवर्धन गर्ने नीति समेत बन्न सकेन। प्रदेश 1 को प्रदेश सभा बैठक बस्दै बैठकमा मुख्यमन्त्री भीम आचार्यले विश्वासको मत लिने कार्यतालिका। प्रधान न्यायाधीशको राजीनामा माग्दै आन्दोलनरत नेपाल बार एसोसिएसनद्वारा सर्वोच्च अदालतमा कालो पट्टी बाँधेर विरोध। 16 गतेसम्म राजीनामा नआए थप आन्दोलन गर्ने चेतावनी। देशमा भ्रष्टाचार बढेकोमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको चिन्ता। अहिले देशमा सबैतिर भ्रष्टाचारले सीमा नागेको टिप्पणी। नेपाल चीन जोड्ने मुस्ताङको कोरोला नाकामा पर्यटकहरूको चहल पहल बढ्दै नाकासम्म पुग्न नेपालतर्फ अव्यवस्थित भौतिक संरचना व्यवस्थित गर्नुपर्नेमा पर्यटकहरूको जोड। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन COP26 स्कटल्यान्डको ग्लासगोमा आइतबारदेखि सुरु। COP26 अन्तर्गत विश्वका नेताहरूको शीर्ष सम्मेलन आज र भोलि हुने। र आइसिसी T20 विश्वकप क्रिकेटमा न्युजिल्यान्डको पहिलो जित। न्युजिल्यान्डसँग भारत 8 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।